हाम्रा दिदीबहिनीहरुलाई नेपाल सरकारले च्या उम्रेको झैं सस्ता उमारेर दिदीबहिनीहरुलाई ऋण खाए भन्दैमा मर्न बाध्य बनाउनु भएको छ। दिदीबहिनीले ऋण खाँदाखेरि मर्नु पर्छ कहाँ छ मर्नु पर्छ भन्ने कुरा। हाम्रा दिदीबहिनीहरुलाई मर्दै गर्दाखेरिमा गाउँमा सुरक्षाकर्मीले कसैले पनि आएर के भएर बित्नु भयो भनेर हेर्नुहुन्न। जसले जति बोलेको छ त्यही भरमा घरको श्रीमान श्रीमतीको झगडाले मरेको भन्नुभएको छ। बिहान 7 बजे आएको कर्मचारीहरू बेलुका 8 बजेसम्म बस्न पाउने कहाँको अधिकार हो त्यो? कसले आदेश दिएको हो त्यो? हाम्रो नेपाल सरकारले हाम्रो दिदीबहिनीहरूलाई रात दिन ऋण खाए भन्दैमा मर्न बाध्य बनाउनु भएको छ। यस्ता नेपाल सरकारले के गर्नुहुन्छ भनेर आश गर्ने हामीले, हामीलाई चाहिँदैन यस्तो सरकार भनेका छौँ हामीले। यस्तो सरकारले केही गर्न सक्दैनन् भन्न त भन्नुभएको छ हाम्रो साथीहरूले हतियार उठाउन पर्छ भनेर। हाम्रो महिलाको आन्दोलन भनेको हतियार उठाइँदैन हामीले। दिदीबहिनीहरू हामीले जन्माएका हुन् सबैजना, दाजुभाइहरू मन्त्रीहरू सबैजना केन्द्रमा सदनमा बस्ने पनि हामीले जन्माएका छोराले आमालाई मार्न चाहन्छन् भने डोजर ल्याएर लगाइदिनुहोस्। आजै धेरै छन् दिदीबहिनीहरू, आजै छन्। किन यस्तो अत्याचारी गर्नुपर्छ र गाउँघरमा के भइराखेको छ भनेर विचार गर्नुहुन्न कहिल्यै पनि? गाउँघरको दिदीबहिनीहरू किन मरिराख्नु भएको छ? कसरी के भएको छ भनेर कसैलाई स्थानीय नेताहरूलाई भन्यो भने ऋण खाएपछि तिर्न पर्छ भन्नुहुन्छ। ऋण त किन खान पर्दैन त? खान पर्छ नि त। घर घरमा लिएर आएर देखाएर आश्वासन देखाएर पैसा देखाइसकेपछि दुःख पाएका मान्छे लोभिन्छन्, खान नपाएपछि लुट्न पनि जान्छन्, चोर्न पनि जान्छन्। लघु वित्त संस्थाका कर्मचारी भनेका तारा चाबी हुन्, आफ्नो पैसाको आफै सुरक्षा गर्नुपर्छ। लगेर दिएर खाएको हो, लुटेर कसैले खाएको छैन दिदीबहिनीहरू। उसले ल्याएर दिएर मात्रै खाएको हो हामीले। हामीले जे जानेका छौँ, हामीलाई लघु वित्त संस्थाले सिकाएर बोलेका छौँ। हामीले कहिल्यै पनि आफूले बनाएर कुरा बोलेका छैनौँ। हामीले अहिलेसम्म लघु वित्त संस्थाले ज्याजती गर्न गाउँमा गएर छोडेको छैन। किन राष्ट्र ब्याङ्कले रोक्दैन कर्मचारीलाई? अझै पनि दिदीबहिनीहरू मर्न बाध्य भइराख्नु भएको छ, किन रोक्न सक्दैन? किन हामीले राष्ट्र ब्याङ्कमा गएर ताला लाउन पर्ने हो? कोही चाहिँदैन पुरुषहरू नआउनुहोस्, हामी महिलाले गएर ताला लगाइदिन्छौँ। हामी सधैँभरि अत्याचारी गर्न पाइन्छ। 2 महिनाका बच्चा छोडेर, 7 दिनका बच्चा छोडेर बिख खाएर डोरीको सहारा गरेर मर्न तयारी हुनुभएको छ दिदीबहिनीहरू। कति त बचाउन सकेका छौँ हामीले, थाहा नपाएका ठाउँका दिदीबहिनीहरू मरिसक्नुभयो। ऋण त मिना गर्ला, हामी आन्दोलनमा हिँड्दा हिँड्दै मिना गर्ला। ती बच्चाका बाबुआमा कसले दिन्छ? तिनलाई सहारा कसले दिन्छ? भन्नुहोस् यो कुरा। नेपाल सरकार जिम्मेवारी हुनुपर्छ यसमा। हामीलाई राष्ट्रपति, अहिले त राष्ट्रपति फेरिएर आएको छ। जुन दिन हाम्रो महिला राष्ट्रपति हुनुभयो त्यही दिनबाट हामीलाई लघु वित्तले झन् ज्याजती गर्यो। हामीलाई महिला राष्ट्रपति भए नि केही छैन, पुरुष राष्ट्रपति भए नि केही पनि छैन। हामीलाई सबभन्दा धेरै लुट्ने भनेको किसानलाई हो। किसानले कसैलाई लुट्न सक्दैन, तर हामीले किसानलाई लुट्न सक्दैन। किसानले चाहिँ कसैलाई लुटेर खाँदैन, किसानलाई लुटेका छन् सबैले। किसानलाई के गरेका छन्? सबै आम्दानी आएको जति आए पनि नारायणघाटको बजारमा लिएर आएर, तरकारीहरू लिएर आएर स्वाट्ठ खनाउँदाखेरिमा, गाडीले कुल्चिएर हिँड्दाखेरिमा कुनै सरकारले कसैले देखेको छ? तरकारी लगाउने बेलामा मोल पाइँदैन, खेती धान खेती लगाउने बेलामा मोल पाइँदैन। अनि किन हो यस्तो अत्याचारी सधैँ? किसानीले खेती नगरे पैसा खान मिल्छ? किनेर खान पर्ने होला नि त त्यो पनि। पैसा छ भन्दैमा ठुलो कुरा गर्ने? सबैजना दिदीबहिनीहरू बस्नु होला, धेरैजनाले बोल्न बाँकी छ, उठेर नहिँडिनु होला, बस्नु होला धेरै बेरसम्म नै। सधैँभरि हामीलाई कामको हतार हुन्छ। डोरीको सहारा लिएर मर्ने बेलामा हामी जङ्गलमा बस्छौँ। जहिले पनि विष्णुमाया दिदी, हामी त जङ्गलमा छौँ, हामीलाई कहिले आउनुहुन्छ हाम्रो गाउँमा हामीलाई बचाउनलाई भन्नुहुन्थ्यो। आज किन हतार गर्नुहुन्छ? बस्नुहोस्, सबैजना बस्नु होला। धेरैजना दिदीबहिनीहरूलाई मैले जङ्गलमा गएर निकालेर लिएर आएर मैले कति प्रशिक्षण दिएर, कतिजना दिदीबहिनीहरूले अहिले भेट्दाखेरि भन्नुहुन्छ हजुर त हाम्रो भगवान् हो भन्नुहुन्छ। हामी त के भगवान् हुने हो र? लुटेर संस्थाहरू भगवान् भएर आए सबैजनाले, जति लुटेर खाएका मान्छेले तिनीहरूले भगवान् मानेका छन्। हाम्रो नेपाल सरकार भनेको बिचौलिया पाल्न मात्रै माथि सरकारमा गएको हो, घुमाउने कुर्सीमा बसेर आफ्नो सात पुस्तला पुग्ने, झिटी जम्मा गर्ने, हाम्रो नेपालका जनतालाई खोज्ने के हो यो? यस्तो गर्न पाइँदैन। आज
हामी लघु वृद्ध संस्थाले ज्याजती गरेको विरुद्धमा हामी मर्न बाध्य भएर आज माइती घर मण्डलामा आएर हामी यसरी बसेर आज हाम्रो यो माग माग्न हामी बाध्य भएर हामी सातैवटा प्रदेशबाट उपस्थित भइरहेका छौँ र आजसम्म पनि हाम्रो माग नसुनेको हुनाले हामी सबै दिदीबहिनी दाजुभाइहरू हामी यहाँ आएर हाम्रो माग पुरा गर्नु सरकार भनेर हामी माग माग्न आइरहेका छौँ र हामी मर्न बाध्य भएर विष खान बाध्य भएर आज हाम्रो न्याय खोज्दै सडक सडक हिँडिरहेका छौँ र पनि हाम्रो माग नेपाल सरकारले सुनवाई किन गरेका छैन र हामीलाई नेपाल सरकार किन कानमा तेल हालेर बस्नु भएको छ र नेपाल सरकारले हाम्रो कहिलेसम्म सुनवाई गर्ने भनेर ठाउँ ठाउँबाट हामीले कुरा राख्दा पनि उहाँहरू आउनु भएको छैन र हामीले तलैदेखिबाट हामीले लघु वृद्ध संस्थाको ज्याजाति तलैदेखिबाट हटाउनु पर्छ भनेर हामीले दिदीबहिनीहरूलाई पनि पटक पटक भनेका थियौँ हटाउनु पर्छ भनेर गरेकै थियौँ र ब्याङ्कहरूले पनि हामीलाई धेरै चर्को ब्याज दरमा पुर्याएको छ हामीले 1,00,000 रुपियाँ ऋण झिक्यौँ भने हामीले 2 वर्षमा तिर्दाखेरि 2,26,000 पैसा तिर्नुपर्छ यसको हिसाब किताब खोइ भनेर खोज्न हामीले नपाउने र आज हाम्रो माइती घर मण्डलामा घेर्नुपर्ने राष्ट्रपतिज्यूहरूले पनि हाम्रो कुरा सुन्नुहोस् भनेर हामी आज यो आवाज उठाउन आएका छौँ र आज जितेर जाने सांसद दलज्यूहरूले वडा प्रतिनिधिज्यूहरूले र मेयरज्यूहरूले पनि कुरा यहाँसम्म ल्याइदिनुहोस् भनेर हामीले नगर नगर वडा वडा जिल्ला जिल्लामा हामीले कार्यक्रम गरेका र आज त्यो पनि सुनवाई हाम्रो भएको छैन सुनवाई नभएपछि हामी आज सातवटै प्रदेशबाट र सातवटै 77 जिल्लाबाट आज हामी यहाँ उपस्थित हुन बाध्य भएर उपस्थित भएका छौँ र हाम्रो एउटा माग पुरा चाँडो गर्नुहोस् भनेर हामी एकदम चाँडो चाँडो माग पुरा गर्न र माग माग्न आएका हौँ अब पनि तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस् यो जनतालाई मारमा छ कि छैनन् जनता मर्नुपर्ने बाध्य किन नेपाल सरकारले बनाउँछ भनेर हाम्रो आवाज राख्न आएका हौँ आज कि यो जनता हामीलाई चाहिँदै पर्यो जनता चाहिन्छ भने तपाईँहरू घुमाउने कुर्सीमा बसेर जनताको लागि खिल्ली पनि उडाएर नबस्नुहोस् नेपाल सरकार आज कहाँ हुनुहुन्छ यो दिदी बहिनीहरूको आवाज सुन्नुहोस् तपाईँहरूले आवाज यति सुन्नुहुन्न भने जनता भन्दा ठुलो कुनै सरकार छैन र जनता भन्दा ठुलो कुनै नेपालमा कुनै ठुलो अधिकार र कानुन पनि छैन तपाईँहरूले आज लघु वृद्धहरूले ठाउँ ठाउँमा ब्याङ्कहरूले कालो सूचीमा हाले भनेर भ्रम फैलाएर हजारौँ दिदी बहिनी हजारौँ दाजुभाइ मर्नु भएको छ त्यो अर्को पनि हामीलाई न्याय चाहियो र कालो सूचीको भ्रम पार्दै तपाईँहरूको छोराछोरी स्कुल पढ्न पाउँदैनन् तपाईँहरूको बुढा विदेशबाटै रोकेर आउँछन् तपाईँहरूले पठाएको पैसा ब्याङ्कमै खोसिन्छ भनेर झुटो भ्रम फैलाएर दिदीबहिनीहरूलाई मर्ने बाध्य बनाएका लघु वित्त ब्याङ्कहरूलाई कारवाही चाँडै गर्नुहोस् भन्ने हामीले एउटा माग राखेका छौँ र आज तपाईँहरूले माग पुरा गर्नु भएन भने तपाईँहरूले हामीलाई कालो सूचीमा होइन नेपाल सरकार र राष्ट्रपतिहरूलाई पनि हामी कालो सूचीमा हाल्न खडा हुनेछौँ यही जनताले हाम्रो यही जनताले हामीलाई हाल्नेछ तपाईँहरूलाई र जनप्रतिनिधिहरूलाई पनि हाल्नेछ आज ठाउँ ठाउँमा भोट हालेर जिताएका जनप्रति मेयरज्यूहरूलाई र वडा अध्यक्षज्यूहरूलाई पनि म भन्छु कि आफ्नो पार्टी हो हामी पार्टीको कुनै हामीले स्वार्थ भावना र भोलि नेता बन्छौँ भनेर हामी आन्दोलन उठाएर हिँडेका पनि छैनौँ हामी एउटा जनताको माग पुरा गर्न हिँडेका छौँ एउटा जनतालाई माग र न्याय दे सरकार भनेका हौँ हामीले र चाँडो दिनुहोस् र जनप्रतिनिधिज्यूहरूले पनि एउटा एकदम कुरा सुनेर नेपाल सरकारबाट पुर्याइदिनु भएन भनेर हामी यहाँ आएका छौँ र आज यो जनताले भोट हालेका औँलाका मसीहरू सुकेका छैनन् फेरि पनि तपाईँहरूको यो मसी नसुकेको मसी फेरि तपाईँहरूले भोट माग्न आउँदा त्यो दिन तपाईँहरूले फेरि त्यतिखेर तपाईँहरूको आँखामा पट्टी खोलिन्छ त्यतिखेर जनताहरूले तपाईँहरूलाई जवाफ दिनेछन् र आज तपाईँहरूको कुरा जनताहरूले सुनिसके अब जनताहरूले तपाईँहरूको कुरा सुन्नेवाला छैनन् प्रधानमन्त्री हुनुहुन्छ अहिले के अरे पुष्पकमल दाहाल प्रचण्डज्यू उहाँ त आन्दोलनबाट आउनु भएको हो नि उहाँले 12 वर्ष 10
गर्नुहुन्छ, उहाँ पीडितको लागि लड्नु भएको हो, उहाँ पीडितको लागि लडे भन्नुहुन्थ्यो नि, त्यस कारण उहाँले अब हाम्रो माग, हामी पीडित हौ, हाम्रो माग पुरा गर्नुहुन्छ भन्ने म आशा राख्दै, म उहाँलाई ध्यान आकर्षण गराउँदै, म सर्वहाराको एउटा राजा हो, प्रधानमन्त्री भनेकै एउटा राजा हो, गरिबको लागि राजा हो, त्यस कारण उहाँ सर्वहाराको प्रधानमन्त्री हो भने उहाँ 58 लाख दिदी बहिनीहरूको अमूल्य मत पाएर उहाँले प्रधानमन्त्री खाएको हो भने उहाँले आफ्नो हामीले गरेर मागेका माग र हाम्रो यो पीडा सम्बोधन गर्नुहुनेछ र हाम्रो माग पुरा गर्नुहुनेछ, 58 लाख दिदी बहिनीहरूलाई जेलबाट मुक्त गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँलाई ध्यान आकर्षण जनाउँदै बिदा हुन्छु। नमस्कार, जय सङ्घर्ष।